ल साथीहरु मैले चाहिँ अहिले हेयर ड्रायर लिएर आएको छु। यो चाहिँ 5 in 1 हो। यसलाई चाहिँ 5 in 1 चाहिँ किन भनेको रहेछ भने मैले चाहिँ अघि नै खोलेर राखिसकेको छु भिडियो बनाउन अलिक लामो हुन्छ भनेर। यसमा चाहिँ 5 टाइप्सको चाहिँ कम्सहरु छ हैन। एकदमै राम्रो छ हजुरहरुले सर्ट हेयर भयो, लङ हेयर भयो, कर्ली हेयर भयो, स्ट्रेट हेयर जस्तै जे बनाउनु आफ्नो स्टाइलको केसहरु बनाउन सकिन्छ। यो एउटा भयो ब्रश, अर्को एउटा यो ब्रश छ अनि अर्को यो ब्रश पनि छ अनि यो ब्रश पनि छ। अर्को चाहिँ भनेको यो हेयर ड्राई गर्ने पनि छ अनि यसमा चाहिँ यो तपाईले फेरि युज गर्न सक्नुहुन्छ। यो लगाएर नि युज गर्न सक्नुहुन्छ, यो लगाएर नि युज गर्न सक्नुहुन्छ हैन। एकदमै राम्रो यो चाहिँ कर्ली हेयरको लागि हो। हजुरले एकचोटी किन्नु भयो भने यो सबै टाइपको तपाईको हेयर स्टाइलिङ गर्ने टाइपको सबै खालको चाहिँ यो कर्ली गर्ने हेयर ड्रायर आउँछ। यदि हजुरहरुलाई लिन चाहनुहुन्छ भने मेरो ओरेन्ज कार्डमा क्लिक गरेर लिन सक्नुहुन्छ। अहिले चाहिँ ब्ल्याक फ्राइडे डिल सेलमा पनि छ, भट्टाभट गएर लिन सक्नुहुन्छ। 5 in 1